नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई बर्थडे भिडियो सङ बनाउन सिकाउँछु। जस्तै कि साथीहरु रिसेन्टमा मैले एउटा भिडियो अपलोड गरेको थिएँ जसमा मैले तपाईहरु कसरी आफ्नो अथवा आफ्नो साथीभाइहरुको नाम युज गरेर तपाईहरु कसरी एउटा बर्थडे सङ बनाउने र यो भिडियोमा म तपाईहरु कसरी आफ्नो साथीभाइहरु अथवा तपाईहरुले आफ्नो फोटोहरुलाई युज गरेर तपाईहरु कसरी एउटा बर्थडे भिडियो सङ कसरी बनाउने, सानो एउटा भिडियो क्लिप्स कसरी बनाउने, यसको साथीहरु म तपाईलाई एउटा प्रपर जानकारी दिन गइरहेको छु। सजिलैसँग साथीहरु तपाईहरुले आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ र यो एकदमै धेरै राम्रो हुन्छ। जस्तै कि तपाईहरुलाई यसमा एक्स्ट्रा सङहरु पनि एड गर्न सक्नुहुन्छ, जस्तै कि बर्थडेको सङहरु एड गरेर एकदमै राम्रो तपाईहरुले एउटा बर्थडेको भिडियो बनाउन सक्नुहुन्छ। जुन भिडियो यदि तपाईहरुले आफ्नो साथीभाइहरुलाई सेन्ड गर्नुभयो, जसको बर्थडे छ त्यसलाई सेन्ड गर्नुभयो भने त्यो साथीहरु यहाँनिर एकदमै धेरै खुसी हुन्छ, एकदमै धेरै ह्यापी हुन्छ यो तपाईको भिडियोलाई हेरेर। अब आउनुहोस् साथीहरु, यहाँनिर म तपाईहरुको धेरै समय लिदिन, आजको यो भिडियोलाई सुरु गरौँ। र त्यो भन्दा अगाडि साथीहरु, यदि तपाईहरु अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो लाइकको बटनमा क्लिक गरेर साथीहरु सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुस् र यस्तै टाइपको भिडियोहरु यदि तपाईहरु फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल यो रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुस्। र साथीहरु तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुस् यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, अथवा तपाईहरुको मनमा अरु कुनै पनि सल्लाह वा सुझाव अथवा अरु कुनै भिडियोको डिमान्ड छ भने त्यो पनि तपाईहरुले तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियोमा साथीहरु म एउटा सानो गिभअवे पनि गर्न गइरहेको छु। जस्तै कि तपाईहरुले यो भिडियोमा कमेन्ट गर्नुभयो भने म 4 जनालाई 100 रुपैयाँको रिचार्ज कार्ड दिनेछु। 3 जनाको नाम म र्यान्डम पिकर साइडबाट पिक गर्नेछु र 1 जनालाई म आफैले चुज गरेर त्यसलाई 100 रुपैयाँको रिचार्ज कार्ड दिन्छु, जम्मा 4 जनालाई। त्यही भएर साथीहरु तपाईहरुले यो भिडियोमा कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र साथीभाइहरुलाई पनि शेयर गर्नु होला। र यसको रिजल्ट साथीहरु तपाईहरुले अब आउने शनिबारको भिडियोमा पाउनुहुन्छ। त्यसमा म तपाईहरुको नाम भनिदिन्छु, जसले यो कुरा जित्नु भएको छ, रिचार्ज कार्ड जित्नु भएको छ, त्यो सबैको नाम म तपाईहरुलाई यो आउने शनिबारको भिडियोमा भन्नेछु। त्यही भएर साथीहरु तपाईहरुले एउटा सानो मिठो कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला। ह्यापी बर्थडे भिडियो सङ साथीहरु यदि तपाईहरु आफ्नो मोबाइलबाट बनाउन चाहनुहुन्छ भने यसको लागि साथीहरु तपाईहरुलाई प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन एप्लिकेसनको नाम रहेको छ एमबी मास्टर। र यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुस्। यो एप्लिकेसनको रेटिङ र डाउनलोडिङ एकदमै धेरै राम्रो छ। सिम्पली साथीहरु तपाईहरु यो एप्लिकेसनलाई ओपन गर्नुस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। अब यसमा साथीहरु तपाईहरुले माथि हेर्न सक्नुहुन्छ, यसमा डिफरेन्ट टाइपको क्याटेगोरीहरु दिएको छ, जस्तै कि फेस्टिभलको छ, लभको छ, क्रिएटिभ, ब्लग, धेरै टाइपको यसमा क्याटेगोरीहरु पाउनुहुन्छ। टिकटकको लागि पनि भिडियो बनाउन सक्नुहुन्छ। अब साथीहरु यहाँनिर तपाईहरु के गर्नुस् भने यहाँनिर तपाईहरुलाई एउटा अप्सन देखाउँछ क्रिएटिङ अथवा सेलिब्रेसन भनेर। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सेलिब्रेसनको, यो अप्सनमा एकचोटी यसरी टच गर्नुस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरु तपाईहरुले धेरै टेम्प्लेटहरु पाउनुहुन्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा कंग्रेचुलेसनको रहेको छ। सिम्पली यहाँनिर तपाईहरुले तल गर्नुभयो भने तपाईहरुले बर्थडेको पाउनुहुन्छ, अरु धेरै कुराहरुको पाउनुहुन्छ। जस्तै कि कसैकोमा कुनै डिनर पार्टी भइरहेछ भने त्यसको पनि तपाईहरुले टेम्प्लेट यहाँनिर पाउनुहुन्छ र यसलाई तल गर्दै जानुभयो भने यसमा तपाईहरुले धेरै पाउनुहुन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ बर्थडेको रहेको छ र गुड नाइटको रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु धेरै राम्रो राम्रो रहेको छ। जस्तै कि फादर्स डे को पनि रहेको छ। अब तपाईहरुलाई यसमा के को बनाउनु छ, जस्तै कि तपाईहरुलाई बर्थडे को बनाउनु छ भने सिम्पली यहाँनिर तपाईहरुले के गर्नुस् भने बर्थडे चुज गर्नु। जस्तै कि बर्थडे भएको टेम्प्लेट चुज गर्नु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म यो टेम्प्लेटलाई चुज गर्छु र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ स्टार्ट मेकिङ। यो अप्सनमा एकचोटी यसरी टच गर्नुस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरु तपाईको मोबाइल फोनको ग्यालेरीबाट 15 वटा फोटोहरु यहाँनिर चुज गर्न भनेको छ। अब सिम्पली साथीहरु तपाईहरुले के गर्नुस् भने जसको बर्थडे छ त्यसको फोटो तपाईहरु यहाँनिर चुज गरिहाल्नुस् 5-10 वटा। जस्तै कि यहाँनिर म तपाईलाई बुझाउनको लागि यो बेबीको फोटोलाई यहाँनिर म चुज गर्छु र यहाँनिर म डनमा क्लिक गर्दिन्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कति चाँडो हाम्रो यो भिडियो बनेर रेडी भइसक्यो। अब तपाईहरु यसको ब्याकग्राउन्डको साउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने यो म्युजिक अप्सनमा क्लिक गरेर तपाईहरुले अर्को कुनै म्युजिक लगाउन सक्नुहुन्छ। टेक्स्टहरु चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। फिल्टर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु माथि हेर्न सक्नुहुन्छ एउटा एक्सपोर्टको अप्सन छ। यो अप्सनमा एकचोटी यसरी टच गर्नुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुलाई क्वालिटी चुज गर्न भन्छ। यहाँनिर साथीहरु तपाईहरु हाई क्वालिटी चुज गरेर यहाँनिर ओके गर्दिनुस्। अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो भिडियो हाम्रोमा बनिरहेछ, प्रोसेसिङ लिइरहेछ। अब साथीहरु यहाँनिर तपाईहरु केही छिन वेट गर्नुस्। त्यसपछि साथीहरु यो एप्लिकेसनले तपाईहरुलाई यो भिडियोलाई बनाएर रेडी गर्दिन्छ। र यसमा साथीहरु यहाँनिर एउटा कुरा के छ भने जस्तै कि यो एप्लिकेसन अनलाइन मात्र काम गर्छ, अफलाइन काम गर्दैन। यो कुरा साथीहरु तपाईहरु ध्यान दिनु होला। जस्तै कि साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो बनेर रेडी भइसक्यो। अब सिम्पली यहाँनिर
तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सेभ एन्ड पब्लिश। यसमा यसरी क्लिक गर्नुस्। अब यहाँनिर साथीहरु यो तपाईहरुको मोबाइल फोनको ग्यालेरीमा सेभ भइहाल्छ। अब सिम्पली तपाईहरु आफ्नो मोबाइल फोनको ग्यालेरीमा गएर पनि यसलाई चुज गर्न सक्नुहुन्छ, नभए यहीबाट पनि तपाईहरुले आफ्नो साथीभाइहरुलाई शेयर पनि गर्न सक्नुहुन्छ। यसरी नै साथीहरु तपाईहरुले एउटा सानो एप्लिकेसनको सहायताले तपाईहरुले बर्थडे भिडियो सङ क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो साथीभाइहरुलाई सजिलैसँग सेन्ड गर्न सक्नुहुन्छ। तपाईको साथीभाइ यो भिडियो हेरेर अवश्य पनि खुसी हुनेछ। र साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरुलाई पनि शेयर गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।